सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईहरु हेरेर बस्नु भएको छ लक्ष्य इन्फो युट्युब च्यानल अफ फ्यामिली अफ लर्निङ। तपाईहरुको आफ्नै च्यानल हो। च्यानललाई लाइक शेयर सब्स्क्राइब एवं कमेन्ट गर्न नभुल्नु होला र धेरै भन्दा धेरै साथीहरुमाझ पुर्याइदिनको लागि शेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। यहाँनिर देखिसक्नु भएको छ मैले यहाँनिर एउटा भिडियो तयार गर्दै छु जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो हुन जानेछ। बोनस शेयर तथा नगद लाभांश घोषणा गर्न बाँकी रहेका कम्पनी 2077 फागुन 8 गते आइतबार चाहिँ कुन लघुवित्तहरू खरिद गर्ने त भनेर चाहिँ यो भिडियो रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला र तपाईले पनि भोलिको दिनमा चाहिँ कुन कुन लघुवित्तहरू चाहिँ खरिद गर्दा हुन्छ त त्यसको लागि नगद तथा बोनस शेयर को लागि चाहिँ कुन कम्पनी भनौं न लघुवित्त कुन कम्पनी चाहिँ तपाईले खरिद गर्ने भन्ने बारेमा हेर्नु होला र भिडियोलाई अन्त्यसम्म हेर्नु होला र कुन चाहिँ खरिद गर्ने भन्ने चाहिँ प्लान गर्न सक्नुहुन्छ। अब भने म पूर्ण रूपमा चाहिँ सम्पूर्ण कम्पनीको चाहिँ डिटेलली जानकारी दिनको लागि अगाडि बढ्न चाहन्छु। सबैभन्दा पहिले एक नम्बरमा राखेको छु मैले यहाँनिर गणपति लघुवित्त वित्तीय संस्था लिमिटेड। गणपति लघुवित्त वित्तीय संस्था लिमिटेड GMFBS को चाहिँ हामी कोडबाट भेट्छौं नेप्सेमा GMFBS रहेको छ। यसको चाहिँ नाम रहेको छ गणपति लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको चाहिँ यहाँनिर तपाईलाई डिटेलली राखेको छु मैले। बोनस शेयर चाहिँ 15% रहेको छ र क्याश डिभिडेन्ड चाहिँ 0.79% रहेको छ जुन चाहिँ 2076-77 को रहेको छ। यसको बुक क्लोजको डेट चाहिँ फेब्रुअरी 26 रहेको छ भने अब आज चाहिँ फेब्रुअरी 20 हो। तपाईले 26 भन्दा अगाडि चाहिँ तपाईले खरिद गर्नुपर्ने हुन्छ अर्थात 25 सम्म चाहिँ तपाईले खरिद गर्नुपर्ने हुन्छ। बुक क्लोजको डेट चाहिँ 26 रहेको भएर तपाईले 25 सम्म खरिद गर्नुभयो भने बोनस पाउनु हुनेछ है त। त्यसैले गणपति लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ तपाईले 26 भन्दा अगाडि नै बाइ गर्नु होला। यो चाहिँ अब भोलिको दिनमा अर्थात सन्डे तपाईले चाहिँ खरिद गरेर राख्न सक्नुहुन्छ र आफ्नो बोनसको लागि चाहिँ बुक क्लोज भन्दा अगाडि बाइ गर्नु होला। अब यसको चाहिँ डिटेलली अन्य कुराहरु हेरौं। यहाँनिर तपाईलाई म देखाउन चाहन्छु फाइनान्शियल रिपोर्ट सेकेन्ड क्वार्टर अनुसार 77-78 को चाहिँ सेकेन्ड क्वार्टरको फाइनान्शियल रिपोर्ट अनुसार गणपति लघुवित्त वित्तीय संस्थाको नेट प्रॉफिट भनेको चाहिँ 29.56 मिलियन छ। अब तपाईले यो कम्पनी खरिद गर्ने कि नगर्ने यहाँनिर तपाईले नेट प्रॉफिटको आधारमा पनि तपाईले हेर्न सक्नुहुन्छ र यसको तपाईको बोनसको आधारमा पनि तपाईले हेर्न सक्नुहुन्छ। बोनस चाहिँ 15% रहेको छ जुन चाहिँ बोनस शेयर र क्याश चाहिँ खासै होइन तर बोनस शेयर चाहिँ राम्रै छ 15% र बुक क्लोजको डेट पनि अगाडि आइसकेको हुनाले तपाईले यसलाई चाहिँ भोलिको दिनमा बाइ गर्न सक्नुहुन्छ। अर्को हेर्नुस् दोस्रो छ निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड। निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड पनि तपाईले भोलिको दिनमा बाइ गर्न सक्नुहुन्छ। निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यसको चाहिँ डिटेलली कुराहरु हेर्नु होला। बोनस शेयर 13% राखेको छ भने क्याश डिभिडेन्ड 0.68 रहेको छ जुन चाहिँ टोटलमा 13.68% रहेको छ र यो चाहिँ 76-77 को। यसको चाहिँ गणपतिको भन्दा पनि अगाडि छ। बुक क्लोज डेट चाहिँ तपाईले अब यसलाई 223 भने चाहिँ आज 20 हो। तपाईले चाहिँ 21 र 22 मा चाहिँ लिनुभयो भने चाहिँ तपाईले बोनस पाउनु हुनेछ अर्थात बोनस बुक गर्न सक्नु हुनेछ। बोनस बुकका लागि चाहिँ तपाईले 22 भन्दा अगाडि नै लिनु होला अर्थात सन्डे र मन्डेमा मात्रै तपाईले लिन सक्नुहुन्छ। यसको फाइनान्शियल रिपोर्ट हेर्नु होला। फाइनान्शियल रिपोर्ट हेरिसकेपछि तपाईले थाहा पाउनु हुनेछ। सेकेन्ड क्वार्टर 77-78 को अनुसार चाहिँ निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाको नेट प्रॉफिट चाहिँ 57.19 मिलियन रहेको छ। यसको चाहिँ नेट प्रॉफिट भनेको 57.19 मिलियन रहेको छ। यो हेरिसकेपछि थाहा पाइसक्नु भयो तपाईले यो कम्पनी अब बाइ गर्ने कि नगर्ने भन्ने बारेमा आफ्नो एउटा योजना पनि बनाउनु होला र मैले यहाँ राखेका कम्पनीहरु मध्ये कुन चाहिँ आफुलाई मन पर्छ त्यसको लागि चाहिँ तपाईले बोनस भन्दा अगावै यसलाई बाइ गरेर बुक गर्न सक्नुहुन्छ। अब अर्को हेरौं। 3 नम्बरमा राखेको छु मैले यहाँ सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड CLBSL रहेको छन् हाम्रो कोड चाहिँ र सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड को बोनस शेयर 3.5% रहेको छ भने क्याश डिभिडेन्ड 0.1842% रहेको छ र तपाईको इयर चाहिँ यो 2076-77 को बोनस दिने हो यसले र बुक क्लोजको डेट चाहिँ जनवरी फेब्रुअरी मार्च 3 महिना भनेको मार्चको 4 तारिक सम्मको
भन्दा 4 मा बुक क्लोज छ भने तपाईको 3 तारिकसम्मकोले चाहिँ बोनस पाउनेछ। त्यसैले तपाईले यसलाई पनि अहिले नै बाइ गरेर बुक क्लोज भन्दा अगाडि बाइ गरेर बोनसको लागि बुक गर्न सक्नुहुन्छ। यसको प्रफिटको कुरा हेरौँ। सेकेन्ड रिपोर्ट 77-78 फिस्कल इयरको सेकेन्ड रिपोर्ट अनुसार चाहिँ यसको बोनसको कुरा हेर्नुहुन्छ भने यसको प्रफिटको कुरा हेर्नुहुन्छ भने नेट प्रफिट 27.42 मिलियन रहेको छ। 27.42 मिलियन रहेको छ। त्यसैले यसलाई पनि तपाईले बुक क्लोज भन्दा अगाडि नै बाइ गरेर बोनसको लागि बुक गर्न सक्नुहुन्छ। अब अर्को हेरौँ। 4 नम्बरमा राखेको छु मैले यहाँनिर नेशनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड NMFBS रहेको छ। नेशनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। नाम चाहिँ NMFBS को कोडबाट रहेको छ र यसलाई पनि तपाईले अब भोलिको दिनसम्ममा चाहिँ बाइ गर्न, भोलि मात्र होइन यसलाई त अब केही दिन पनि छ अझै, तर भोलिको दिनमा बाइ गर्नुभयो भने अझै राम्रो मूल्यमा पाउनुहुन्छ होला सायद। हेरौँ। यसको चाहिँ बोनस सेयर 21% रहेको छ। बोनस सेयर चाहिँ 21% रहेको छ नेशनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थाको। भने यसको क्याश डिभिडेन्ड चाहिँ 6% रहेको छ। NMFBS रहेको छ कोड चाहिँ र 6% क्याश पनि दिनेछ भने यसले चाहिँ तपाईको बोनसको कुरा हेर्ने हो भने 21% चाहिँ यसको बोनस सेयर रहनेछ र यसले चाहिँ 76-77 को बोनस दिने हो र यसको बुक क्लोजको डेट चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। 21 को 2/26 भनेको फेब्रुअरी 26 सम्म छ। 25 सम्म चाहिँ तपाईले बाइ गर्नु होला। 25 सम्म बाइ गर्नुभयो भने पक्कै पनि तपाईले बोनस पाउनुहुनेछ र यसको बजारको मूल्य अहिलेको कुरा गर्ने हो भने बजारको मूल्य चाहिँ 3495 रहेको छ। अहिले चाहिँ लगभग 3500 भनौँ, 3495 यसको चाहिँ अहिलेको बजार मूल्य रहेको छ। त्यसैले तपाईले 26 भन्दा अगाडि नै यसलाई बाइ गरेर यसलाई पनि बुक गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को र यसको चाहिँ फाइनान्शियल रिपोर्टको कुरा हेर्ने हो भने सेकेन्ड क्वार्टर अनुसार 77-78 को नेशनल माइक्रो फाइनेन्सको चाहिँ बोनसको कुरा गर्ने हो भने प्रफिटको कुरा गर्ने हो भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ नेट प्रफिट चाहिँ 134.16 मिलियन रहेको छ। 134.16 रहेको छ। नेट प्रफिट चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 134.16 मिलियन चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार नेशनल माइक्रो फाइनेन्सको रहेको छ। त्यसैगरी अर्को हेरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ 5 नम्बरमा मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड। मैले यहाँ 5 नम्बरमा राखेको छु मिरमिरे लघुवित्तलाई। अब मिरमिरे लघुवित्तको चाहिँ हेर्न सक्नुहुन्छ यसको यहाँनिर ब्याङ्कको लोगो पनि देख्न सक्नुहुन्छ मिरमिरे लघुवित्त। अब यो पनि ब्याङ्किङ सेक्टरकै हो र यसको बोनस सेयर चाहिँ यसले 9.2 दिँदैछ। 9.2% चाहिँ तपाईँलाई बोनस सेयर दिँदैछ भने क्यास डिभिडेन्डमा 0.4829% दिँदैछ र यसको इयर चाहिँ 76-77 को। यसको चाहिँ बुक क्लोजको डेट फिक्स भइसकेको छैन। त्यसैले तपाईँले यसलाई चाहिँ बाइ गरेर अहिले नै राख्न सक्नुहुन्छ। यसको अहिलेको बजारको मूल्य हेर्ने हो भने 1645 रहेको छ। 1645 चाहिँ अहिलेको बजार मूल्य रहेको छ र तपाईले यसलाई पनि अब सन्डे मन्डेमै बाइ गर्न पनि सक्नुहुन्छ। अब अर्को हेरौँ। फाइनान्शियल रिपोर्ट सेकेन्ड क्वार्टर अनुसार चाहिँ 77-78 को अनुसार चाहिँ मिरमिरे लघुवित्त वित्तीय संस्थाको चाहिँ 75.14 मिलियन रहेको छ। अब यसको बोनस पर्सेन्ट देखिसक्नुभयो 9% छ र यसको प्रफिट चाहिँ सेकेन्ड क्वार्टर अनुसार 75.14 मिलियन रहेको छ। अब यसलाई बाइ गर्ने नगर्ने अब तपाईले आफूले पनि योजना बनाउन सक्नुहुन्छ। अर्को हेरौँ। जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको कोड देख्न सक्नुहुन्छ JSLBB रहेको छ। अब JSLBB जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यहाँनिर यसको लोगो देख्न सक्नुहुन्छ र यसको चाहिँ बोनसको पर्सेन्ट भनेको 49.4 रहेको छ। बोनस सेयर चाहिँ 49.4% चाहिँ बोनस सेयर रहेको छ भने क्यास डिभिडेन्ड 2.6% रहेको छ जुन चाहिँ 76-77 को बोनस दिँदैछ यसले। तर यसको बुक क्लोजको डेट भने फिक्स भइसकेको छैन। त्यसैले तपाईँले यसलाई बुक क्लोजको डेट भन्दा अगाडि नै अहिले नै तपाईँले बाइ गर्न सक्नुहुन्छ र यसको अहिलेको बजारको मूल्य हेर्ने हो भने 3994 रहेको छ। लगभग 4000 को रेन्जमा रहेको छ। 3994 अहिलेको बजार मूल्य रहेको छ र यसको तपाईको नेट प्रफिटको कुरा हेर्ने हो भने
77-78 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार जनउत्थान सामुदायिक लघु वित्त वित्तीय संस्थाको चाहिँ नेट प्रफिट 27.44 मिलियन चाहिँ रहेको छ। यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ प्रफिट भनेको 27.44 मिलियन रहेको छ। अब यसलाई पनि तपाईँले बाई गर्ने नगर्ने अब आफ्नो योजना बनाउन सक्नुहुन्छ र यसलाई चाहिँ यदि बाई गर्न चाहनुहुन्छ भने बुक क्लोजको डेटभन्दा अगाडि नै बाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हेरौँ 7 मा शिखर इन्सुरेन्स कम्पनी लिमिटेड SICL लोगो देखिसक्नु भएको छ र यसको चाहिँ बोनसको सेयरको पर्सेन्ट हेर्ने हो भने 27.769% रहेको छ। 27.769% रहेको छ। क्यास डिभिडेन्ड चाहिँ तपाईँको 1.462% रहेको छ र जुन चाहिँ 2076-77 को बोनस दिँदैछ। तर यसको बुक क्लोजको डेट चाहिँ फिक्स भइसकेको छैन, त्यसैले तपाईँले यसलाई चाहिँ अहिले नै बाई गर्न सक्नुहुन्छ। अहिले नै बाई गर्नुभयो भने तपाईँले बुक क्लोजको डेटभन्दा अगाडिसम्म राख्नुभयो भने पक्कै पनि तपाईँले बोनस पाउनुहुनेछ, जुन चाहिँ बोनसको पर्सेन्ट पनि राम्रो छ 27.769। अब यसको फाइनेन्सियल रिपोर्टको कुरा गर्ने हो भने सेकेन्ड क्वार्टर अनुसार 77-78 को सेकेन्ड क्वार्टर अनुसारको रिपोर्ट हेर्ने हो भने नेट प्रफिट 241.41 मिलियन रहेको छ र यसको अहिलेको बजारको मूल्य हेर्ने हो भने 2734 रुपैयाँ चाहिँ अहिलेको बजारको मूल्य छ र नेट प्रफिट पनि देखिसक्नुभयो, पर्सेन्ट बोनसको पर्सेन्ट पनि देखिसक्नुभयो र यसको बजारको मूल्य पनि तपाईँले थाहा पाइसक्नुभयो भने अब यसलाई तपाईँले बुक क्लोजभन्दा अगाडि नै बुक गर्नुभयो भने पक्कै पनि बोनस पाउनुहुनेछ। अब अर्को हेरौँ 8 नम्बरमा राखेको छु मैले यहाँनिर प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेड PICL कोडबाट आएको प्रुडेन्सियल इन्सुरेन्स कम्पनीको बोनस सेयर चाहिँ 8% रहेको छ र क्यास डिभिडेन्ड चाहिँ 0.42% रहेको छ भने यो चाहिँ 76-77 को बोनस हो र बुक क्लोजको डेट चाहिँ यसको फिक्स भइसकेको छैन, त्यसैले तपाईँले यसलाई पनि बाई गर्न सक्नुहुन्छ। प्रुडेन्सियल इन्सुरेन्स कम्पनी र यसको चाहिँ अब सेकेन्ड क्वार्टरको रिपोर्ट हेरौँ। यहाँनिर फाइनेन्सियल रिपोर्ट सेकेन्ड क्वार्टर 77-78 अनुसार चाहिँ यसको कति रहेको छ भने नेट प्रफिट 73.55 मिलियन चाहिँ यसको नेट प्रफिट रहेको छ र बजारको मूल्य चाहिँ यसको अलिकति सस्तो छ, त्यसैले तपाईँले यसलाई चाहिँ बाई गर्न सक्नुहुन्छ। अहिले नै तपाईँको सन्डे मन्डेमै बाई गर्नुभयो भने अलिकति बोनसको कुरा रहेकोले तपाईँले बोनस डेटभन्दा अगाडि नै अर्थात् बुक क्लोजको डेटभन्दा अगाडि नै बाई गर्नुभयो भने पक्कै पनि बोनसको लागि चाहिँ तयारी बस्न सक्नुहुन्छ। यसको चाहिँ बोनसको पर्सेन्ट देखिसक्नु भएको छ 8.42% रहेको छ। यसको बुक क्लोजको डेट चाहिँ आइसकेको छैन र यसको अहिलेको बजारको मूल्य चाहिँ 880 रहेको छ, 880 रहेको छ। त्यसैले यसलाई पनि तपाईँले अहिले नै सन्डे मन्डेमै बाई गर्न सक्नुहुन्छ। यसको चाहिँ नेट प्रफिट देखिसक्नुभयो 73.55 मिलियन र बोनसको पर्सेन्ट थाहा पाइसक्नुभयो, बजार मूल्य पनि थाहा पाउनुभयो। अर्को हेरौँ 9 मा हेर्न सक्नुहुन्छ प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेड PIC रहेको छ। PIC को अब यहाँ कम्पनीको लोगो देखिसक्नुभयो र यसको बोनसको पर्सेन्ट हेर्ने हो भने यसले बोनस सेयर चाहिँ दिँदै छैन, 0.00% रहेको छ, तर यसले चाहिँ क्यास पर्सेन्ट चाहिँ 11.05 चाहिँ यसले क्यास डिभिडेन्ड दिँदैछ, जुन चाहिँ 76-77 को मुनाफाबाट यसले बोनस दिने हो। बुक क्लोजको डेट चाहिँ यसको फिक्स भइसकेको छैन र यसको बुक क्लोजको डेट फिक्स नभइरहँदा यसको नेट प्रफिटको कुरा हेरौँ। फाइनेन्सियल रिपोर्ट सेकेन्ड क्वार्टरको 77-78 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार 186.92 मिलियन चाहिँ यसको नेट प्रफिट रहेको छ। 186.92 मिलियन चाहिँ यसको नेट प्रफिट रहेको छ। त्यसैले तपाईँले अब यसलाई बाई गर्ने नगर्ने भन्ने कुरा चाहिँ आफूले चाहिँ बनाउनु होला योजना। तपाईँलाई मैले देखाइहालेँ यसको PIC को चाहिँ प्रिमियर इन्सुरेन्स कम्पनी PIC को चाहिँ बोनसको कुरा देखिसक्नुभयो, यसले क्यास मात्रै दिँदैछ। यसको नेट प्रफिट पनि थाहा पाइसक्नुभयो 186.92 र यसको तपाईँको अहिलेको बजार मूल्य हेर्ने हो भने 1251 रुपैयाँ रहेको छ। अब तपाईँले यसलाई बाई गर्ने नगर्ने योजना बनाउनु होला। अर्को 10 नम्बरमा हेर्न सक्नुहुन्छ डिप्रोस लघु वित्त वित्तीय संस्था लिमिटेड DDBL को नामबाट चाहिँ हाम्रो कम्पनी रहेको छ डिप्रोस लघु वित्त वित्तीय संस्था। यसले चाहिँ नाडेपलाई लैजाँदैछ मर्चमा भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ। अब यसको अन्य कुरा हेरौँ। अब बोनस सेयरको कुरा गर्ने हो भने यसको 15% रहेको छ बोनस सेयर र क्यास डिभिडेन्ड चाहिँ 5% गरेर टोटलमा 20% यसले चाहिँ डिभिडेन्ड दिँदैछ र तपाईँको 76-77 को मुनाफाबाट चाहिँ डिप्रोसले दिने हो। यो 15% चाहिँ सेयर र 5 चाहिँ क्यास डिभिडेन्ड दिने हो। बुक क्लोजको डेट चाहिँ यसको फिक्स भइसकेको छैन, त्यसैले यसलाई पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। अब यसको पहिला चाहिँ नेट प्रफिटको कुरा हेरौँ। फाइनेन्सियल रिपोर्ट सेकेन्ड क्वार्टर 77-78 को अनुसार चाहिँ यसको
रिपोर्ट अनुसार चाहिँ 324 मिलियन चाहिँ यसको नेट प्रफिट रहेको छ, जुन चाहिँ 77-78 को सेकेन्ड क्वार्टर अनुसार हो। र यसको बजारको मूल्य अहिले हेर्ने हो भने 2015 रुपैयाँ रहेको छ। डिप्रोस लघु वित्त वित्तीय संस्थाको 2015 रुपैयाँ रहेको छ, जुन चाहिँ फेब्रुअरी 18 अनुसार। त्यसै गरी अर्को हेरौँ, स्वावलम्बन लघु वित्त वित्तीय संस्था लिमिटेड SWBBL। SWBBL पनि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसको कोड चाहिँ SWBBL रहेको छ र यसको बोनस सेयर पनि देखिसक्नु भएको छ। अब स्वावलम्बन लघु वित्त वित्तीय संस्थाले चाहिँ 19.0057% चाहिँ बोनस सेयर दिँदैछ भने क्यास डिभिडेन्ड चाहिँ 1% दिँदैछ र यो चाहिँ 76-77 को मुनाफाबाट चाहिँ दिने यसले यो बोनस हो, जुन चाहिँ बोनस सेयरको रूपमा 90.0057% हो भने क्यास डिभिडेन्ड चाहिँ 1% रहेको छ र जुन चाहिँ 76-77 को बोनस दिने हो। बुक क्लोजको डेट भइसकेको छैन, त्यसैले तपाईँले यसलाई पनि बाई गर्न सक्नुहुन्छ। यसलाई पनि अहिले नै बाई गर्नुभयो भने पक्कै पनि तपाईँले बोनसको लागि बुक गर्न सक्नुहुन्छ। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ नेट प्रफिट भनेको 184.52 मिलियन रहेको छ। स्वावलम्बन लघु वित्त वित्तीय संस्थाको नेट प्रफिट सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार 184.52 मिलियन रहेको छ। यसलाई तपाईँले बाई गर्न सक्नुहुन्छ। 12 मा हेर्न सक्नुहुन्छ, स्वरोजगार लघु वित्त वित्तीय संस्था लिमिटेड SLBBL रहेको छ। स्वरोजगार लघु वित्त वित्तीय संस्था लिमिटेड, यसको चाहिँ बोनस सेयर चाहिँ 13.273% चाहिँ यसले बोनस सेयर दिँदैछ भने 0.6986% चाहिँ क्यास डिभिडेन्ड दिँदैछ र यसको चाहिँ यो 76-77 को बोनस हो, 76-77 को मुनाफाबाट दिने बोनस हो र यसको चाहिँ बुक क्लोजको डेट चाहिँ फिक्स भइसकेको छैन, त्यसैले तपाईँले यसलाई पनि बाई गर्न सक्नुहुन्छ। र यसको नेट प्रफिटको कुरा हेरौँ पहिले। सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको 66.18 मिलियन चाहिँ नेट प्रफिट रहेको छ, जुन चाहिँ 77-78 को नेट प्रफिट हो र यसको चाहिँ तपाईँले यसलाई पनि अझै पनि बाई गर्न सक्नुहुन्छ र यसको बजारको अहिलेको मूल्य 1484 रहेको छ। त्यसै गरी अर्को रिपोर्ट अर्को हेरौँ, यहाँनिर 13 मा महिला सहयात्रा लघु वित्त वित्तीय संस्था लिमिटेड। महिला सहयात्रा लघु वित्त वित्तीय संस्था लिमिटेडको बारेमा हेरौँ। यसको चाहिँ बोनस सेयर चाहिँ 10% दिनेछ यसले भने क्यास डिभिडेन्ड 0.53% दिनेछ, जुन चाहिँ 76-77 को बोनसबाट दिने हो र यसको बुक क्लोजको डेट चाहिँ भइसकेको छैन, त्यसैले तपाईँले महिला सहयात्रा लघु वित्त वित्तीय संस्थालाई पनि बाई गरेर राख्न सक्नुहुन्छ। तपाईँले यसको पनि बोनस पाउनुहुन्छ 10%, क्यास डिभिडेन्ड चाहिँ 0.53 हुनेछ भने 76-77 को मुनाफाबाट दिने हो। यसको चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको कुरा हेरौँ। यसको चाहिँ महिला सहयात्रा लघु वित्त वित्तीय संस्था लिमिटेडले चाहिँ नेट प्रफिट 22.89 मिलियन चाहिँ यसको नेट प्रफिट रहेको छ, जुन चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार रहेको छ। र अब यहाँनिर हेर्न सक्नुहुन्छ, र अघि मैले भने जुन चाहिँ यो महिला सहयात्राको चाहिँ अहिलेको बजारको मूल्य 1259 रुपैयाँ रहेको छ। तपाईँले सन्डे मन्डेमा बाई गरेर राख्न पनि सक्नुहुन्छ। अब हेरौँ 14 नम्बरमा SABSL भनेको सबैको लघु वित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यसको चाहिँ बोनसको पर्सेन्ट भनेको 10.5% बोनस सेयर दिनेछ भने क्यास डिभिडेन्ड 0.55% दिनेछ, जुन चाहिँ 76-77 को मुनाफाबाट दिने हो र यसको बुक क्लोजको डेट चाहिँ फिक्स भइसकेको छैन, त्यसैले तपाईँले यसलाई पनि बाई गरेर राख्न सक्नुहुन्छ। अब यसको चाहिँ फाइनेन्सियल रिपोर्ट सेकेन्ड क्वार्टरको रिपोर्ट हेर्नुहुन्छ भने यसको चाहिँ नेट प्रफिट भनेको 30.43 मिलियन रहेको छ र यो जुन चाहिँ 77-78 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार रहेको छ। अब यसको बजारको मूल्य अहिलेको हेर्ने हो भने 1469 रुपैयाँ 1469 1469 रुपैयाँ रहेको छ। तपाईँले यसलाई अब किनेर पनि बोनसको डेटभन्दा अगाडि नै बुक गरेर राख्नुभयो भने पक्कै पनि बोनस पाउनुहुनेछ है त। अब यति नै आजको लागि चाहिँ मैले देखाएको कुराहरू चाहिँ यति नै हो र तपाईँहरूले अब कुन कम्पनी किन्ने कुन नकिन्ने छान्न आफै पनि सक्नुहुने भयो। सबै कुरा थाहा पाइसक्नु भएको छ, बोनसको पर्सेन्ट अनि त्यसै गरी चाहिँ नेट प्रफिट कति कति छ र बोनस चाहिँ कहिलेको दिँदैछ अनि कति पर्सेन्ट दिँदैछ, त्यसै गरी चाहिँ यसको नेट प्रफिट र बजारको मूल्य सबै कुरा थाहा पाइसक्नु भएको छ। अब चाहिँ कुन लघुवित्त वा कुन इन्सुरेन्स कुन कम्पनी खरिद गर्ने भनेर चाहिँ योजना बनाउनु होला र खरिद गर्नु होला भन्न चाहन्छु। ओके, सम्पूर्णलाई चाहिँ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि अर्को भिडियोमा चाहिँ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि चाहिँ बिदा हुन चाहन्छु। भिडियोलाई लाइक कमेन्ट सेयर एवं सब्सक्राइब गर्न नभुल्नु होला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नु होला, जसले गर्दा तपाईँलाई नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ भन्दै यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। सबैको
प्रफिट होस्। सबैको जय होस्। धन्यवाद। नमस्ते।